आजको यस भिडियोमा हामी BBS का विद्यार्थीहरुले फाइनान्शियल म्यानेजमेन्ट सब्जेक्टमा पढ्नु पर्ने एउटा च्याप्टर डिविडेन्ड पोलिसी अथवा सेकेन्ड इयरको विद्यार्थीहरुले चाहिँ त्यही च्याप्टरको नाम छ डिस्ट्रिब्युसन टु शेयरहोल्डर्स हजुर यो च्याप्टरमा आधारित भएर यहाँबाट हामीलाई एग्जाममा सोधिने थ्योरेटिकल क्वेशनहरु के कस्ता हुन सक्छन् इम्पोर्टेन्ट क्वेशनहरु चाहिँ हामी यहाँ डिस्कस गर्ने छौ यो च्याप्टरबाट हाम्रो बोर्ड एग्जाममा थ्योरेटिकल बडी सोधिन्छ र न्यूमेरिकल पनि सोधिने सम्भावना चाहिँ रहन्छ सो यो च्याप्टरमा मेन कुरा हामीले पढ्नु पर्ने भनेको डिविडेन्ड भनेको के हो डिविडेन्ड सँग रिलेटेड कुराहरु त्यो सँगसँगै यो च्याप्टरमा हामीले स्टक स्प्लिट रिभर्स स्टक स्प्लिट रिपर्चेज अफ शेयर्स हो यस्ता टपिकमा आधारित भएर हामीले भिडियोलाई अगाडि बढाउनु पर्छ पहिला सुरु बुझौं व्हाट इज डिविडेन्ड डिविडेन्ड जसलाई नेपालीमा लाभांश भनिन्छ यो लाभांश अथवा डिविडेन्ड भनेको के हो यो बारे बुझौं है A dividend is a share of profit and retained earnings that a company pays out to its shareholders. अथवा यसलाई के पनि भन्न सकिन्छ it is a portion of a company's profit paid to shareholders. अब यहाँ हामीले के बुझ्नु पर्यो भने कम्पनीमा लगानीकर्ताको त भन्दाखेरि शेयरहोल्डर्स हो हैन त्यो शेयर धनी नै के हो कम्पनीका रियल ओनर हुन् है कम्पनीका रियल वास्तविक मालिक चाहिँ शेयर धनीहरू हुन् अब शेयर धनीले पनि केही न केही पाउँछु रिटर्न पाउँछु भनेर इन्भेस्ट गरेका हुन्छ नि त अब कम्पनीमा इन्भेस्ट गरिन्छ अनि कम्पनीले के गर्छ बिजनेस गर्छ आफ्नो जुन एक्टिभिटीजलाई अगाडि बढाउँछ र त्यहाँबाट नाफा कमाउँछ प्रॉफिट कमाउँछ अब प्रॉफिट कमाइसके पछाडी त्यो प्रॉफिटमा हक त कसको पनि लाग्छ शेयर धनीहरूको लाग्छ शेयरहोल्डर्सहरूको लाग्छ अब कम्पनीले के गर्छ त्यो कम्पनीले कमाएको नाफाबाट केही हिस्सा केही पर्सन चाहिँ शेयर धनीलाई वितरण गर्छ र त्यो हिस्सालाई चाहिँ हामी के भन्छौँ डिभिडेन्ड भन्छौँ फर एक्जाम्पल एउटा कम्पनीले 1,00,000 रुपियाँ कमाए कुनै आर्थिक वर्षमा 1,00,000 रुपियाँ उसको नेट प्रफिट भयो अब त्यो 1,00,000 रुपियाँ नाफा भएको छ भने उसले के डिसिसन लिन सक्छ भन्दाखेरि 60% यसको 60% यानि कि ल 60,000 रुपियाँ चाहिँ शेयर धनीलाई बाँडौँ न त भनेर डिभिडेन्ड डिक्लेयर गरेर उसले बाँड्न सक्छ र बाँकी रहेको 40,000 चाहिँ उसले आफैले रिटेन अर्निङमा राख्न सक्छ हो यसरी नाफाबाट जुन शेयर धनीलाई बाँडिन्छ त्यो नै के हो डिभिडेन्ड हो अब डिभिडेन्डको कुरा गरिराख्दाखेरि हामीले यहाँ टाइप्स अफ डिभिडेन्ड पढ्नुपर्ने हुन्छ देयर आर टु टाइप्स अफ डिभिडेन्ड दे आर क्यास डिभिडेन्ड एन्ड स्टक डिभिडेन्ड यदि कम्पनीले आफूले कमाएको नाफाबाट डाइरेक्टली शेयर धनीलाई क्यास वितरण गर्छ सिधै नगद वितरण गर्छ र त्यसरी डिभिडेन्ड बाँड्छ भने त्यो डिभिडेन्डलाई हामी के भन्छौँ क्यास डिभिडेन्ड भन्छौँ है जस्तो कम्पनीले नाफा कमायो कम्पनीसँग पर्याप्त मात्रामा क्यास छ लिक्विडिटी छ र त्यो क्यासलाई चाहिँ उसले डाइरेक्टली शेयर धनीको खातामा पठाउँछ अथवा डाइरेक्टली शेयर धनीलाई क्यास वितरण गर्छ भने त्यो क्यास डिभिडेन्ड भयो र अर्को प्रकार के छ भन्दाखेरि स्टक डिभिडेन्ड भनेको चाहिँ के हुन्छ भने कम्पनीले शेयर धनीलाई डिभिडेन्ड त दिन्छ तर कसरी दिन्छ भन्दाखेरि कम्पनीले चाहिँ शेयर अथवा स्टक नै उसले के गर्छ थप दिने काम गर्छ फर एक्जाम्पल कम्पनीले 10% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने मानिलियो कुनै एउटा लगानीकर्ता थिए जोसँग चाहिँ हजार कित्ता सेयर्स थियो है हजार कित्ता सेयर्स थियो अब कम्पनीले 10% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने के हुन्छ भन्दाखेरि हजारको 10% भनेको त 100 हो नि त अब त्यो सेयर धनीसँग के हुन्छ अब हजार कित्ता सेयर होइन अब हजारमा 100 कित्ता थपिन्छ अब उसँग के हुन्छ 1100 कित्ता सेयर हुन्छ भनेपछि कम्पनीले के गर्दो रहेछ भन्दाखेरि जुन रिटेन अर्निङमा अथवा उसले कमाएको प्रफिट छ नि अथवा त्यो जुन रिटेन अर्निङ छ त्यो रिटेन अर्निङको पैसा चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्दो रहेछ भने चाहिँ उसले के गर्दो रहेछ सेयर धनीलाई क्यास दिने होइन कि क्यासको सट्टामा सेयरै दिने रहेछ हो यसरी एडिसनल सेयर डिस्ट्रिब्युट गरेर सेयर धनीलाई डिभिडेन्ड दिन्छ भने यस्तो खालको डिभिडेन्डलाई हामी के भन्छौँ स्टक डिभिडेन्ड भन्छौँ अब स्टक डिभिडेन्डको कुरा गरिराख्दाखेरि एक्जाममा एउटा फ्रिक्वेन्टली एउटा क्वेसन सोधिने सम्भावना हामीलाई रहन्छ है त्यो के हो भन्दाखेरि इन व्हाट सिचुएसन सुड अ फर्म डिक्लेयर स्टक डिभिडेन्ड कस्तो अवस्थामा चाहिँ कम्पनीले स्टक डिभिडेन्ड घोषणा गर्छ अब यो क्यास डिभिडेन्ड होइन कि स्टक डिभिडेन्ड चाहिँ कस्तो बेला घोषणा गर्छ त डिक्लेयर गर्छ त भन्दाखेरि यहाँ के केसहरू हुनसक्छ भन्दाखेरि इफ द कम्पनी वान्ट्स टु सेटिस्फाई सेयर होल्डर्स बट नट ह्याभ द क्यास एभाइलेबल अब कम्पनीलाई चाहिँ के छ भने सेयर धनीलाई खुसी बनाउनु छ किनभने सेयर धनीले त लगानी गरे हुन्छ नि त सेयर धनीलाई खुसी पनि बनाउनु छ तर कम्पनीसँग अहिले नगद चाहिँ छैन कम्पनीले नाफा कमाएको छ तर कम्पनीको हातमा क्यास चाहिँ छैन किनभने त्यो क्यासलाई उसले काहीँ अन्त युटिलाइज गरेर आउन सक्छ
यस्तो अवस्थामा कम्पनीले स्टक डिभिडेन्ड डिक्लेयर गर्न सक्छ अर्को के छ भन्दाखेरि इफ इट हैज टु क्यापिटलाइज इट्स रिटेन अर्निंग फर प्रॉफिटेबल इन्भेस्टमेन्ट अपर्चुनिटीज अब कम्पनीलाई के छ भन्दाखेरि नाफा कमायो नाफा कमाइसके पछि कम्पनीले अरु इन्भेस्टमेन्ट गर्न योग्य अपर्चुनिटीजहरु पाइरहेको छ है अरु अल्टरनेटिभहरु पाइरहेको छ अन्त लगानी गर्ने अवसरहरु पाइराको छ भने अब कम्पनीले सिधै क्यास चाहिँ शेयरहोल्डरलाई दियो भने लगानी गर्न त पाएन नि त त्यो अवस्थामा क्यास नदिकन स्टक डिभिडेन्ड दिएर कम्पनीले आफूले जुन नाफा कमाएको छ त्यो आफूसँग भएको क्यासलाई चाहिँ अन्यत्र लगानी गर्न पाउँछ सो अन्त इन्भेस्टमेन्ट अपर्चुनिटीजहरु देखिरहेको अवस्थामा चाहिँ कम्पनीले क्यास नदिकन स्टक डिभिडेन्ड दिन सक्छ अर्को के पनि हुन्छ भन्दाखेरि यदि कम्पनीलाई चाहिँ कुनै अरु अन्य पर्पजको लागि क्यास चाहिने देखिन्छ भने त्यो अवस्थामा पनि कम्पनीले क्यास डिभिडेन्ड नदिएर स्टक डिभिडेन्ड दिन सक्छ र यो लगायत अरु विभिन्न पर्पजहरु पनि हुन सक्छ अब हामीलाई एग्जाममा आएको बारम्बार सोधिने खालको एउटा क्वेशन छ स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिट अब के हो स्टक स्प्लिट भनेको र के हो रिभर्स स्टक स्प्लिट भनेको हामीले के बुझ्नु पर्छ भने जस्तो कम्पनीको कमन स्टकमा अथवा शेयर होल्डर चाहिँ यस्तो हुन सक्छ कि मानिलियो 10,000 कित्ता शेयर्स हुन्छ अनि पार भ्यालु चाहिँ 100 रुपैयाँ हुन्छ यो अवस्थामा उसको शेयर क्यापिटलमा जम्मा जम्मी रुपिज हुन्छ 10,000 1,00,000 10,00,000 रुपियाँ अब यस्तो हुन्छ कि कम्पनीको क्यापिटल स्ट्रक्चर हामी के देख्न सक्छौँ भन्दाखेरि कम्पनीको जस्तो कम्पनीमा शेयरधारीले लगानी गरेको हुन्छ नि कति लगानी गरेको छ अरे मानिलियो 10,00,000 रुपियाँ लगानी गरेको छ अनि 10,00,000 रुपियाँ चाहिँ कसरी लगानी गरेको छ भन्दाखेरि 10,000 कित्ता सेयर छ अनि त्यस पछाडि एक कित्ताको वास्तविक भ्यालु चाहिँ कति हो 100 रुपियाँ हो तर के हुन्छ भने नि 100 रुपियाँको सेयर हो वास्तविक पार भ्यालु त 100 रुपियाँ हो तर मार्केटमा चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड एन्ड सप्लाईले गर्दाखेरि बजार मूल्य चाहिँ यसको फरक हुनसक्छ जस्तो 100 रुपियाँको सेयर चाहिँ मानिलियो 250 रुपियाँ हुनसक्छ मानिलियो एमपिएस मार्केट प्राइस पर सेयर चाहिँ कति छ 250 रुपियाँ छ अब हामीले यहाँ के बुझ्नु पऱ्यो भने यो 10,000 भनेको 10,000 कित्ता सेयर हो अनि यो 100 रुपियाँ भनेको वास्तविक मूल्य हो यसलाई हामी पार भ्यालु भन्छौँ र बजारमा यसको कतिमा कारोबार भइरहेको छ त्यसलाई चाहिँ हामी के भन्छौँ एमपिएस भन्छौँ है मार्केट प्राइस पर सेयर है अब स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको कुरा गरिराख्दाखेरि हामीले यहाँ के बुझ्नु पऱ्यो भने स्टक स्प्लिट स्प्लिटको अर्थ के हो टुक्रा गर्नु टुक्रा पार्नु स्टक स्प्लिट भन्नासाथ हामीले के बुझ्नु पऱ्यो सेयरलाई टुक्रा पार्ने जस्तो कुनै पनि कम्पनीले आफूसँग भएको सेयर अथवा सेयरको कित्तालाई चाहिँ टुक्रा पारेर नम्बर अफ सेयर्स बढाउँछ भने त्यो प्रोसेसलाई स्टक स्प्लिट भनिन्छ है यहाँ के गरिन्छ कम्पनीले आफूसँग भएको सेयर्सलाई चाहिँ टुक्रा पारेर नम्बर अफ सेयर्स बढाउँछ जस्तो यो केसमा मानिलियो कम्पनीसँग 10,000 कित्ता सेयर थियो भने अब स्टक स्प्लिट गर्दाखेरि यो 10,000 सेयरलाई टुक्रा पारेर बढाउने काम गरिन्छ फर एक्जाम्पल कम्पनीले 2-for-1 स्टक स्प्लिट घोषणा गर्यो के घोषणा गर्यो 2-for-1 स्टक स्प्लिट घोषणा गर्यो है अब यो 2-for-1 स्टक स्प्लिट भने चाहिँ के भन्दाखेरि 2-for-1 एउटा स्टकलाई दुईटा दुई टुक्रा बनाउने यसको अर्थ पहिला 10,000 कित्ता थियो भने अब कतिवटा कित्ता भन्छ 20,000 कित्ता सेयर्स भन्छ नम्बर अफ सेयर्स बढ्छ अनि अर्को के हुनसक्छ 3-for-1 भन्यो भने एउटालाई तिन टुक्रा बनाउने अर्को के हुनसक्छ 3-for-2 पनि भन्न सक्छ यानि कि दुईटा सेयर्सलाई तिनवटा बनाउने हो यसरी उसले क्वेसनमा अथवा हामीलाई न्युमेरिकल प्रब्लम गर्दाखेरि पनि यसरी इन्फर्मेसन चाहिँ प्रोभाइड गरेको हुन्छ जस्ट हामीले के बुझ्नु पर्यो स्टक स्प्लिट भनेको सेयर्सलाई टुक्रा पारेर बढाउने काम गरिन्छ अब यो स्टक स्प्लिट गर्दाखेरि हुन्छ चाहिँ के त भन्दाखेरि स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयर्स बढ्छ कम्पनीसँग जुन कित्ता छ नम्बर अफ सेयर्स छ आउटस्ट्यान्डिङ छ त्यो बढ्छ है र यो पार भ्यालु भनिन्छ नि जस्तो एक कित्ताको वास्तविक मूल्य 100 भनेको छ नि यो चाहिँ के हुन्छ घट्छ जस्तो कम्पनीले 2-for-1 स्टक स्प्लिट डिक्लेयर गर्यो भने 10,000 कित्ता चाहिँ अब टुक्रिएर एउटालाई दुईवटा बनाउँदाखेरि 10,000 कित्ताको कति हुन्छ 20,000 कित्ता बन्छ तर यो एक कित्ताको पार भ्यालु त 100 रुपियाँ हो नि अब 100 चाहिँ के हुन्छ यो चाहिँ घट्छ है भनेपछि पार भ्यालु के हुन्छ घट्छ त्यसै गरी यदि नम्बर अफ सेयर्स बढाउने हो भने बजार मूल्य पनि के हुन्छ यो पनि घट्छ बजार मूल्य पनि के हुन्छ डेफिनेटली घट्छ अब यहाँ कुरा स्टक स्प्लिट किन गरिन्छ त स्टक स्प्लिट गर्दाखेरि फाइदा के छ अथवा कम्पनीले यो किन स्टक स्प्लिट गर्छ भन्ने कुरा अब डिस्कस गरौँ स्टक स्प्लिट त्यस्तो कम्पनीले गर्छ जसको चाहिँ बजार भाव एकदमै महँगिएको छ आकाशिएको छ जसको कारणले गर्दाखेरि स्मल इन्भेस्टरले चाहिँ कम्पनीको सेयर किन्ने हैसियत राखेका छैनन्
त्यस्तो अवस्थामा कम्पनीले चाहिँ साना साना लगानीकर्ताले पनि हाम्रो कम्पनीको शेयर किनुन् भन्ने कम्पनीको त्यस्तो टार्गेट छ अथवा एम छ भने त्यो अवस्थामा कम्पनीले स्टक स्प्लिट गर्न सक्छ. जस्तो स्टक स्प्लिट गर्यो भने के हुन्छ भन्दाखेरि फर एक्जाम्पल ल यो 1000 रुपैयाँ छ बजारमा कति रुपैयाँ छ 1000 रुपैयाँ छ अब पार भ्यालु कति हो 100 रुपैयाँ पार भ्यालु भएको कम्पनीको बजार मूल्य 1000 रुपैयाँ छ स्टक स्प्लिट गर्दाखेरि के हुन्छ भन्दाखेरि नम्बर अफ शेयर्स चाहिँ बढ्यो है पार भ्यालु घट्छ र तपाईँको बजार मूल्य पनि घट्छ बजार मूल्य घटिसके पछाडि के हुन्छ साना लगानीकर्ताहरूले त्यो कम्पनीको सेयर किन्न सक्ने आँट चाहिँ उनीहरूले बोक्ने सम्भावना हुन्छ तसर्थ साना लगानीकर्ताहरूले पनि कम्पनीमा लगानी गरून् भन्ने कम्पनीको एम छ भने कम्पनीले स्टक स्प्लिट गर्न सक्छ यो चाहिँ युजली यदि कम्पनीको भाव चाहिँ एकदमै आकाशीय हो भने त्यो अवस्थामा कम्पनीले गर्न सक्छ युजली राम्रै कम्पनीले चाहिँ स्टक स्प्लिट गरिरहेको हुन्छ अब नेपालको केसमा कुरा गर्नुहुन्छ भने हालसम्म कुनै पनि कम्पनीले स्टक स्प्लिट चाहिँ गरिसकेको छैन तर एनालाइसिसले चाहिँ के गरेको छ भर्खरै प्रस्ताव चाहिँ गरेको छ द्याट इज इन प्रोसेस अब त्यो के हुन्छ एप्रुभलहरू पाउँछ पाउँदैन त्यो चाहिँ देख्न बाँकी छ अब जुन रिभर्स स्टक स्प्लिट भनेको स्टक स्प्लिटको उल्टो रिभर्स क्या रिभर्स भनेको ठ्याक्कै उल्टो स्टक स्प्लिटको उल्टोलाई हामी के भन्छौँ रिभर्स स्टक स्प्लिट भन्छौँ अब रिभर्स स्टक स्प्लिटमा चाहिँ के हुन्छ भने सेयरलाई टुक्र्याउने होइन सेयरलाई के गरिन्छ जोड्ने काम गरिन्छ अथवा सेयरको सङ्ख्या घटाउने काम गरिन्छ नम्बर अफ सेयर्सलाई घटाउने काम गरिन्छ जस्तो कम्पनीले के गर्यो भन्दाखेरि 1 for 2 रिभर्स स्टक स्प्लिट डिक्लेयर गर्यो भने अब यसको अर्थ के हुन्छ भने दुईटा सेयरलाई एउटा बनायो भन्ने कुरा बुझिन्छ है दुईटा सेयरलाई एउटा सेयर बनायो यानि कि जोड्यो गाभ्यो भन्ने कुरा चाहिँ बुझिन्छ स्टक स्प्लिटले चाहिँ टुक्रा गर्दो रहेछ रिभर्स स्टक स्प्लिटले चाहिँ सेयरहरूलाई जोड्ने काम गर्दछ अब सेयरहरूलाई जोडिसके पछाडि के हुन्छ नम्बर अफ सेयर्स के हुन्छ घट्छ जस्तो कम्पनीले 1 for 2 रिभर्स स्टक स्प्लिट गर्यो भने दुईटालाई एउटा बनाएको है 1 for 3 रिभर्स स्टक स्प्लिट गर्छ भने तिनवटा सेयर्सलाई एउटा बनाएको हो 2 for 3 रिभर्स स्टक स्प्लिट भन्छ भने तिनवटा सेयरलाई चाहिँ दुईवटा बनाएको हो यसरी सेयर सङ्ख्या घटाइन्छ भने यो प्रोसेसलाई के भनिन्छ रिभर्स स्टक स्प्लिट भनिन्छ अब यो रिभर्स स्टक स्प्लिट गर्दाखेरि नम्बर अफ सेयर चाहिँ के हुने भयो घट्ने भयो किनभने सेयरहरूलाई त जोडिन्छ जोडिसके पछाडि अभियसली नम्बर अफ सेयर्स के हुन्छ घट्छ जस्तो 10,000 सेयर्स कम्पनीसँग पहिला थियो भने अब मानिलियो 1 for 2 गऱ्यो भने दुईवटालाई एउटा सेयर बनायो भने अब यो 10,000 भने 5,000 सेयर बन्छ है त्यसै गरी पार भ्यालुको कुरा छ नि पार भ्यालु भनेको अघि 100 रुपियाँ थियो भने अब चाहिँ के हुन्छ सेयरहरूलाई गाभेको छ नि त भनेपछि पार भ्यालु चाहिँ के हुन्छ बढ्छ अब सेयरलाई गाभिसके पछाडि जोडिसके पछाडि मर्ज गरिसके पछाडि त अभियसली मार्केट प्राइस पनि के हुन्छ बढ्छ पहिला थोरै सेयर थियो अब पहिला धेरै सेयर थियो अब थोरै सेयर हुँदाखेरि अभियसली प्राइस चाहिँ के हुन्छ बढ्छ अब यसको अर्थ के हुँदो रहेछ स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिटको केसमा चाहिँ ठ्याक्कै उल्टो रहेछ स्टक स्प्लिटले नम्बर अफ सेयर्स बढाउँछ रिभर्स स्टक स्प्लिटले नम्बर अफ सेयर्स घटाउँछ पार भ्यालु घटाउँछ स्टक स्प्लिटले रिभर्स स्टक स्प्लिटले बढाउँछ एमपिएस घटाउँछ स्टक स्प्लिटले रिभर्स स्टक स्प्लिटले एमपिएस बजारमूल्य के हुन्छ बढाउँछ हामीले यहाँ के बुझ्नु पर्यो भने स्टक डिभिडेन्ड दिँदाखेरि चाहिँ कम्पनीले आफ्नो नाफाबाट चाहिँ सेयर धनीलाई बाँडेको त्यो पोर्सनलाई चाहिँ हामी स्टक डिभिडेन्ड बुझ्छौँ है र यो स्टक स्प्लिट र रिभर्स स्टक स्प्लिट सेयरलाई टुक्र्याउने अथवा जोड्ने जुन यो प्रोसेस छ यसले चाहिँ कम्पनीको इन्टर्नल अफरमा त्यस्तो खासै असर गर्दैन है कम्पनीको बिजनेसमा त्यस्तो असर गर्दैन बजार मूल्यमा चाहिँ के चेन्जेस आउन सक्छ आउँछ पनि डेफिनेटली आउँछ तर कम्पनीको बिजनेस कम्पनीको प्रोफिट कम्पनीको रिटेन अर्निङ त्यस्तोमा चाहिँ कुनै पनि चेन्ज आउँदैन जस्ट यसले के गर्छ नम्बर अफ सेयर्स बढाउने अथवा घटाउने र पार भ्यालुलाई बढाउने अथवा घटाउने काम चाहिँ स्टक स्प्लिट अथवा रिभर्स स्टक स्प्लिटले गर्छ यो च्याप्टरमा अर्को टपिक हामीले पढ्नुपर्ने के छ रिपर्चेज अफ स्टक है रिपर्चेज अफ स्टक भनेको चाहिँ के हो भने कुनै पनि कम्पनीले मार्केटबाट आफ्नै सेयर आफैले किनेर उठाउँछ भने त्यसलाई के भन्छ रिपर्चेज अफ स्टक र त्यस्तो सेयर्सलाई सेयरलाई के भन्छ ट्रेजरी स्टक भन्छ है रिपर्चेजिङ ओन आउटस्ट्यान्डिङ सेयर्स अफ कमन स्टक बाई द फर्म इटसेल्फ फ्रम द मार्केट भनेको बजारबाट आफ्नो कम्पनीले एउटा कम्पनीले आफ्नै सेयर्स चाहिँ किन्छ उठाउँछ भने त्यसलाई भनिन्छ रिपर्चेज अफ स्टक फर एक्जाम्पल कुनै ब्याङ्क छ त्यो ब्याङ्कले अरू ब्याङ्क होइन अरू संस्था होइन आफ्नै ब्याङ्कको सेयर किन्छ भने त्यो के हो रिपर्चेज अफ स्टक हो र यस्तो किन गर्न सक्छ त दे आर मल्टिपल मोटिभ्स बिहाइन्ड रिपर्चेज अफ स्टक दे आर एउटा छ फर इम्प्लोइ स्टक
option plan employer lai stock dine share dine plan cha ki haina arko bhaneko to achieve gain in book value of book value bhaneko ke bujhau hai jasto company ko vastavik mulya ke ho par value ekita ko value kati ho par value bhaneko kati ho 100 rupaya ho haina for example aba company le business gardai gako huncha usle kamaudai gako huncha profit lai retain gare rakhi rako huncha bhanche usle kamaeko paisa pani yadi hisab garne ho ni ekita barabar vastavik value chai manilu 160 rupaya cha त्यो कमाएको थुपारेको सबै हिसाब गर्ने हो भने एक किताको वास्तविक भ्यालु अहिलेको भ्यालु चाहिँ 160 रुपैयाँ छ अनि बजारमा चाहिँ त्यो शेयर चाहिँ मानिलियो 600 रुपैयाँमा बिक्री भइरा छ भने एलाई भन्छ एमपीएस 600 रुपैयाँमा बिक्री वितरण भइरा छ त्यो एमपीएस भो वास्तविक सुरुको पहिलाको भ्यालु भनेको चाहिँ पार भ्यालु भो कम्पनीले कमाउँदै गएर थुपारेर पनि एक किता बराबरको वास्तविक भ्यालु कति हो भन्ने कुरा चाहिँ यदि हिसाब गरिन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौ बुक भ्यालु भन्छौ कोइले काही शेयर मार्केटमा अथवा मार्केटमा चाहिँ कम्पनीको प्राइस चाहिँ उसको वास्तविक भ्यालु यानि कि बुक भ्यालु भन्दा पनि तल गयो सस्तो भइदियो भने त्यो अवस्थामा कम्पनीले के गर्न सक्छ आफ्नो शेयर्स आफै उठाउन सक्छ किनभने बुक भ्यालु भन्दा पनि तल गएको छ बजार मूल्य सस्तो भएको छ त्यस्तो अवस्थामा पनि कम्पनीले रिपर्चेस गर्न सक्छ है अनि अर्को के छ भने अनि यो गरिसके पछाडी अर्को के हुन्छ भने बुक भ्यालु चाहिँ स्ट्रङ हुन्छ जस्तो कम्पनीले आफ्नो शेयर्स आफै किन्यो भने उसको बुक भ्यालु के हुन्छ बढ्छ अब पहिला बजारमा मानिलियो 10 लाख किता शेयर थियो कम्पनीले के गर्यो 1 लाख किता आफैले किन्दियो भने अब कम्पनीसँग कति लाख किता हुन्छ 9 लाख किता शेयर हुन्छ अब त्यही कम्पनीको रिटेन अर्निंग त जस्ता तस्तै हुन्छ तर के भयो भन्दाखेरि रिटेन अर्निंग अथवा कम्पनीको जुन स्ट्रक्चर छ त्यो चाहिँ के हुन्छ भन्दाखेरि पहिला 10 लाख कितामा डिवाइड भएको थियो भने अब 9 लाख कितामा डिवाइड हुन्छ त्यो अवस्थामा कम्पनीको बुक भ्यालु चाहिँ स्ट्रङ हुँदै जान्छ सो बुक भ्यालुलाई अलिकति अचीभ गर्नको लागि पनि र अर्को चाहिँ बुक भ्यालु यदि मार्केट प्राइसमा चाहिँ वास्तविक बुक भ्यालु भन्दा पनि मार्केट प्राइस चाहिँ सस्तो भएको अवस्थामा चाहिँ कम्पनीले रिपर्चेस गर्न सक्छ अनि अर्को चाहिँ के हो भने क्यास डिभिडेन्डको सट्टामा पनि कम्पनीले रिपर्चेस गर्न सक्छ अब जस्तो क्यास डिभिडेन्ड दिँदाखेरि के हुन्छ डाइरेक्टली शेयर धनीको खातामा पैसा हालिदिनु पर्यो अथवा पठाइदिनु पर्यो शेयर धनीलाई दिनु पर्यो अब यो रिपर्चेस अफ स्टक गर्दाखेरि चाहिँ कम्पनी सिधै शेयर धनीलाई के गर्दैन पैसा दिदैन उसले के गर्छ भन्दाखेरि बजारबाट आफ्नै शेयर उठाउँछ आफ्नै शेयर उठाइसके पछाडि के हुन्छ बजारमा नम्बर अफ शेयर्स घट्छ अनि डेफिनेटली त्यो कम्पनीको प्राइस चाहिँ के हुन्छ मार्केट प्राइस बढ्छ मार्केट प्राइस बढिसके पछाडि शेयर धनीलाई अटोमेटिकली फाइदा हुन्छ हो यसरी शेयर धनीलाई चाहिँ क्यास डिभिडेन्डको अल्टरनेटिभमा रिपर्चेस अफ स्टक अथवा यो पनि कम्पनीले गर्न सक्छ अर्को यो च्याप्टर हामीले पढ्नुपर्ने इम्पोर्टेन्ट टपिक भनेको फ्याक्टर्स इन्फ्लुएन्सिङ डिभिडेन्ड पोलिसी कुनै पनि कम्पनीले एडप्ट गरेको डिभिडेन्ड पोलिसीलाई चाहिँ के कस्तो कुराहरूले डिटर्माइन गर्छ अथवा इन्फ्लुएन्स गर्छ हो र यो क्वेसन अथवा यो टपिक भनेको चाहिँ तपाईँलाई लङ क्वेसनमा सोध्न सकिने खालको क्वेसन हो है यो सोध्यो भने युजली तपाईँलाई लङ क्वेसनमा सोध्न सक्छ अब के कुराले चाहिँ असर गर्छ नि त डिभिडेन्ड पोलिसीमा भन्दाखेरि एउटा हो लिगल रिक्वायरमेन्ट कानुनी प्रावधानहरू के कस्ता छन् ती कुराले डिभिडेन्डमा असर गर्छ कम्पनीले जुन डिभिडेन्ड डिक्लेयर गर्ने प्रोसेस छ त्यसमा डाइरेक्टली असर चाहिँ पर्छ जस्तो कम्पनी घाटामा गएको छ भने कम्पनीले डिभिडेन्ड बाँड्न नपाउने नियमहरू हुनसक्छ हो त्यस्ता लिगल रिक्वायरमेन्टहरूले चाहिँ डिभिडेन्ड पोलिसीलाई असर गरिरहेको हुन्छ अर्को छ लिक्विडिटी पोजिसन कम्पनीसँग पर्याप्त मात्रामा क्यास छ कि छैन हो कम्पनीले कहिले नाफा कमाएको हुन्छ तर हातमा क्यास नहुन पनि सक्छ हो त्यस्तो अवस्थामा लिक्विडिटी पोजिसन के कस्तो छ त्यो हेरेर कम्पनीले क्यास डिभिडेन्ड दिने कि स्टक डिभिडेन्ड दिने कि अथवा नदिने कि हो यस्ता डिसिजनहरू लिन सक्छ अर्को छ रिपेमेन्ट निड यदि कम्पनीले लोन लिएको थियो अनि लोन तिर्नुपर्ने आएको छ त्यसको किस्ता तिर्नुपर्ने टाइम आएको छ अथवा त्यसलाई बुझाउनु पर्ने छ भने त्यो अवस्थामा कम्पनीले क्यास डिभिडेन्ड दिने कि स्टक डिभिडेन्ड दिने कि अथवा नदिने कि अथवा थोरै दिने कि धेरै दिने कि हो त्यो कुराहरू चाहिँ यो रिपेमेन्ट निडबाट पनि के हुन्छ डिटर्माइन हुन्छ यता लोन तिर्नुपर्ने बेला भएको छ डिभिडेन्ड कति दिने त भन्ने कुरा चाहिँ त्यो अवस्थामा डाइरेक्टली इन्फ्लुएन्स चाहिँ गर्छ है यो कुराले अनि अर्को छ रेस्ट्रिक्सन बाय क्रेडिटर्स अब कम्पनीले जोसँग उधारोमा किनिरहेको छ हो उनीहरूले रेस्ट्रिक्सन इम्पोज गर्न सकेको हुन्छ ए हामीलाई तिर्न बाँकी छ अनि तिमीहरू चाहिँ सेयर धनीलाई डिभिडेन्ड बाँडेर बस्ने भनेर त्यो क्रेडिटर्सहरूले यसरी क्वेसनहरू रेज गर्न सक्छन् सो क्रेडिटर्सहरूले कस्तो कुरामा रेस्ट्रिक्सन इम्पोज गरिरहेको छन् त्यो कुराले पनि डिभिडेन्ड पोलिसीमा असर चाहिँ गरिरहेको हुन्छ है अर्को चाहिँ अर्निङ स्ट्याबिलिटी कहिलेकाहीँ के हुन्छ भने कम्पनीले कुनै आर्थिक वर्षमा चाहिँ राम्रोसँग कमाएको हुन्छ एकदम धेरै कमाउँछ सोचेको भन्दा पनि धेरै कमाएको होला तर अर्को वर्ष नकमाउन सक्छ नि त अनि यो वर्ष धेरै कमायो भन्दैमा सेयर धनीलाई धेरै डिभिडेन्ड दिइहाल्नु चाहिँ हुँदैन है किनभने यो वर्ष पो राम्रो कमाएको हो त अर्को वर्ष नहुन सक्छ नि त हो त्यो स्ट्याबिलिटी छ कि छैन कमाएको त्यो स्थिरता मेन्टेन गर्न
गर्न सकेको छ कि छैन हो त्यो कुराले पनि के हुन्छ डिविडेन्ड पोलिसीमा असर गरिरहेको हुन्छ जस्तो कम्पनीले हरेक वर्ष एउटा स्टेबिलिटी मेन्टेन गरेर कमाइरहेको छ भने उसले राम्रो डिविडेन्ड डिक्लेयर गर्न सक्छ हरेक वर्ष अर्को के छ डिजायर फर कन्ट्रोल यदि त्यहाँको म्यानेजमेन्ट अथवा कम्पनीलाई चाहिँ त्यहाँ आफूसँग भएको फन्ड रिटेन अर्निङलाई अझै कन्ट्रोल गर्न मन छ र अझै त्यसलाई इन्भेस्ट गर्न मन छ भने त्यो अवस्थामा डिभिडेन्ड नदिन पनि सक्छ हो सो त्यो म्यानेजमेन्टको त्यो कम्पनीको बिओडीको कन्ट्रोल गर्ने डिजायर के कतिको छ त्यसले पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ अर्को भनेको एक्सेस टु क्यापिटल मार्केट जस्तो कम्पनीले कहिलेकाहीँ पैसाको पुँजीको क्यापिटलको खाँचो पऱ्यो भने जस्तो उनीहरूको यदि क्यापिटल मार्केटसँग एक्सेस छ भने सजिलै बाहिरबाट फन्ड जुटाउन सक्छन् सो त्यस्तो क्यापिटल मार्केटमा एक्सेस छ भने त्यो कम्पनीहरूले चाहिँ डिभिडेन्ड डिक्लेयर गरेर आउँछन् तर साना साना कम्पनीहरूको चाहिँ क्यापिटल मार्केटमा एक्सेस हुँदैन सो उनीहरूलाई चाहिँ भनेको बेला चाहिँ बाहिरबाट फन्ड जुटाउन गाह्रो हुनसक्छ त्यो अवस्थामा चाहिँ उनीहरूले डिभिडेन्ड नबाँड्न पनि सक्छन् अथवा थोरै बाँड्छन् है र अर्को के छ इन्भेस्टमेन्ट अपर्च्युनिटिज कम्पनीले इन्भेस्टमेन्ट गर्ने प्रोफिटेबल इन्भेस्टमेन्ट अपर्च्युनिटिजहरू धेरै देखिरहेको अवस्थामा डिभिडेन्ड युजली नबाँड्न सक्छ अथवा बाँडे पनि स्टक डिभिडेन्ड बाँड्न सक्छ क्यास डिभिडेन्ड नबाँड्न सक्छ हो यसरी चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटिज हेरेर कम्पनीको डिभिडेन्ड पोलिसीमा के भइरहेको हुन्छ इन्फ्लुएन्स भइरहेको हुन्छ यो च्याप्टरबाट अर्को इम्पोर्टेन्ट टपिक डिभिडेन्ड पे आउट स्किम एकदम धेरै पटक सोधेको छ यो टपिकबाट हामीलाई डिभिडेन्ड पे आउट स्किम्स के कस्तो हुनसक्छ जस्तो कम्पनीले डिभिडेन्ड त तिर्छ तिर्दाखेरि कुन कुन तरिकाले कुन मोडालिटीमा उसले रहेर उसले स्किम्सहरू तयार पार्न सक्छ अथवा डिभिडेन्डलाई चाहिँ डिस्ट्रिब्युट गर्न सक्छ त्यो कुरा यहाँ हामीले पढ्नु पऱ्यो है मेनली डिभिडेन्ड पे आउट स्किम्सको कुरा गर्दाखेरि दुई तरिका हुन्छ एउटा हुन्छ रेसिडुअल डिभिडेन्ड पोलिसी र अर्को हुन्छ स्टेबल डिभिडेन्ड पोलिसी है डिभिडेन्ड पे आउट स्किमको कुरा गर्दाखेरि एउटा रेसिडुअल डिभिडेन्ड पोलिसी अर्को स्टेबल डिभिडेन्ड पोलिसी रेसिडुअल डिभिडेन्ड पोलिसी भनेको चाहिँ के हो भन्दाखेरि यहाँ रेसिडुअलको अर्थ हो बाँकी रहेको चाहिँ डिभिडेन्ड बाँड्ने भन्नु खोजेको हो कि यसमा चाहिँ के हुन्छ भने यसको फर्मुला हुन्छ नेट इन्कम माइनस इक्विटी रिक्वायरमेन्ट फर इन्भेस्टमेन्ट फर एक्जाम्पल कम्पनीले 10 लाख रुपियाँ कमायो उसको नेट इन्कम कति छ 10 लाख रुपियाँ छ हो र उसको चाहिँ इक्विटी रिक्वायरमेन्ट फर इन्भेस्टमेन्ट भनेको जस्तो कम्पनीले 10 लाख रुपियाँ कमायो कुनै आर्थिक वर्ष अनि उसलाई के छ भन्दाखेरि अर्को कुनै प्रोजेक्ट छ त्यो प्रोजेक्टमा लगानी गर्नु छ र त्यो प्रोजेक्टमा लगानी गर्नको लागि चाहिँ इक्विटीबाट यानि कि उसको रिटर्न अर्निङबाट चाहिँ 6 लाख रुपियाँ लगानी गर्नुपर्नेछ हो त्यो अवस्थामा 10 लाख रुपियाँ चाहिँ कमाइभयो अनि इक्विटीबाट 6 लाख रुपियाँ लगानी गर्नु छ भने बाँकी रहेको कति कम्पनीसँग कति रहन्छ 4 लाख रुपियाँ रहन्छ हो यसरी जति बाँकी रहन्छ त्यो चाहिँ डिभिडेन्डको रूपमा बाँडिन्छ जस्तो यो केसमा 4 लाख रुपियाँ रह्यो भने 4 लाख रुपियाँ चाहिँ डिभिडेन्डको रूपमा बाँडिन्छ भने यस्तो खालको पोलिसी यदि कम्पनीले अप्नाएको छ भने त्यसलाई के भनिन्छ रेसिडुअल डिभिडेन्ड पोलिसी यानि कि कमाएकोबाट इक्विटीबाट कति लगानी गर्ने बाँकी रहेको सबै के गर्ने डिभिडेन्ड बाँड्ने यो पोलिसीलाई हामी भन्छौँ रेसिडुअल डिभिडेन्ड पोलिसी अर्को छ स्टेबल डिभिडेन्ड पोलिसी स्टेबल भनेको एउटै स्थिरता मेन्टेन गरेको है जस्तो योभित्र पनि 3 टाइप्स हुन्छ स्टेबल डिभिडेन्ड पोलिसीभित्र 3 टाइप हुन्छ है जस्तो स्टेबल डिभिडेन्ड पोलिसी भनेको चाहिँ कम्पनीले लगभग एउटै स्ट्यान्डर्ड अथवा एउटै लेभल मेन्टेन गरेर डिभिडेन्ड दिइरहेको छ भने त्यसलाई स्टेबल डिभिडेन्ड पोलिसी भनिन्छ है यहाँ 3 टाइप्स के हुन्छ भने कन्स्ट्यान्ट रुपी पर सेयर डिभिडेन्ड कन्स्ट्यान्ट रुपी पर सेयर डिभिडेन्ड भनेको फर एक्जाम्पल कम्पनीले हरेक वर्ष ₹10 पर सेयर एक किता बराबर 10 रुपियाँ चाहिँ डिभिडेन्ड दिइरहेको छ हो अघिल्लो वर्ष पनि यही दिएको थियो यो वर्ष पनि यही दिएको छ अर्को वर्ष पनि यही दिन्छ एउटा सर्टेन इयरसम्म चाहिँ उसले यही 10 रुपियाँ मात्रै मेन्टेन गरेर सेयर धनीलाई 10 रुपियाँको दरले डिभिडेन्ड बाँडिरहेको छ भने यस्तो पोलिसी अप्नाएको छ भने यसलाई के भन्छ कन्स्ट्यान्ट रुपी पर सेयर डिभिडेन्ड भन्छौँ यो कहाँ कुन अन्तर्गत पऱ्यो स्टेबल डिभिडेन्ड पोलिसी अन्तर्गत पऱ्यो है अर्को छ कन्स्ट्यान्ट पे आउट रेसियो अब पे आउट रेसियो भनेको चाहिँ कम्पनीले जति कमाउँछ जस्तो कम्पनीको कमाइ त एकैनास हुँदैन नि त अघिल्लो वर्ष थोरै भए यो वर्ष धेरै हुनसक्छ यो वर्ष धेरै भए अर्को वर्ष थोरै हुनसक्छ भनेको कम्पनीको अर्निङ त फ्लक्चुएट गरिरहेको हुन्छ नि त त्यो फ्लक्चुएट गरिरहेको अवस्थामा चाहिँ कम्पनीले जति कमाउँछ कमाएको मध्येबाट 80% चाहिँ हामी डिभिडेन्ड बाँड्छौँ भनेर त्यस्तो कन्सेप्ट अथवा त्यस्तो पोलिसी अप्नाएको छ भने त्यसलाई भन्छ कि कन्स्ट्यान्ट पे आउट रेसियो अथवा यो पोलिसी भन्न सक्छौँ है फर एक्जाम्पल 40% भन्यो ल अब 40% यदि कन्स्ट्यान्ट पे आउट रेसियो कम्पनीले राखेको छ भने यसको अर्थ हुन्छ कम्पनीले जतिसुकै कमाओस् त्यसको 40% चाहिँ सेयर धनीलाई डिभिडेन्ड भनेर बाँड्छ जस्तो 1 लाख रुपियाँ कमायो भने 40,000 बाँड्यो 10 लाख रुपियाँ कमायो भने 4 लाख रुपियाँ बाँड्यो होइन हो त्यसरी चाहिँ उसले के गर्छ डिभिडेन्ड बाँड्ने गर्छ अर्को छ लो रेगुलर डिभिडेन्ड प्लस एक्स्ट्रा अब याद गर्नुहोस् न लो रेगुलर डिभिडेन्ड एकदम थोरै एमाउन्टको एउटा डिभिडेन्ड तोकेको हुन्छ मानिलिउँ ₹3 हरेक वर्ष सेयर धनीलाई 3 रुपियाँ चाहिँ दिने नै हो है जसरी हुन्छ दिने नै हो है 3 रुपियाँ डिभिडेन्ड चाहिँ दिने नै हो अनि प्लस एक्स्ट्राज प्लस अब त्यो वर्षको कमाइ हेरेर कि अहिले धेरै कमाइ भएको छ भने यसमा 10 रुपियाँ थप्न सक्ला
थोरै कमाएको छ भने ल 2 रुपैयाँ मात्रै थप्न सक्ला हो यसरी चाहिँ डिविडेन्ड दिन्छ यो पोलिसी अपनाएको छ भने यसलाई चाहिँ हामी के भन्छौं लो रेगुलर डिविडेन्ड प्लस एक्स्ट्रास यो भिडियोमा चाहिँ हामीले यो डिविडेन्ड पोलिसी अथवा डिस्ट्रिब्युसन टु शेयरहोल्डर्स जुन यो च्याप्टर रहेको छ यहाँबाट हामीले इम्पोर्टेन्ट थ्योरिटिकल टपिकहरु डिस्कस गरेका छौं र अर्को भिडियोमा चाहिँ हामी यही च्याप्टरबाट न्यूमेरिकल प्रब्लम्सहरु जुन विगतमा पास्ट यु क्वेशनमा सोधिएको क्वेशनहरु चाहिँ हामी सोल्भ गरेर देखाउनेछौं